Pan le sude, kaha vetyo timle swarga. This is topic. आज रातमा आकाश किन उज्यालो चन्द्रमाको किरणले सजिएका बादल अनि ताराहरू टलपल टलपल गरिरहेका जब म लङ्किए सहरको भिडबाट शून्यतातिर मैले त्यहाँको दृश्यमा स्वर्ग पाएँ भगवान्ले सोधे कहाँ भेट्यौ तिमीले स्वर्ग त्यो वैशवमा बालापनको यादमा भेटे वृद्ध हुँदा मैले बिताएका जीवनको सम्झनामा भेटे मृत्युको क्षणमा अगाडि आएका विगतका तस्विरहरूमा भेटेँ अनि भेदभाव बिनाको आमाको निश्चल ममतामा भेटेँ आमा स्वर्गकी परी थिइन् अब कालो बादल गर्जिँदा जमिन हल्लिँदा खोला उर्लिँदा तडपन चिच्याहट र मृत्यु मृत्यु बस मृत्यु मैले त्यो डरमा नर्कको आवास पाएँ यो नर्कमा रहेको स्वर्ग अनि स्वर्गमाथि छ रे अर्को स्वर्ग रहस्यमा फसेका मेरा जाति जति सुल्झाउँछन् उति उल्झिन्छन् जति हाँस्छन् उति रुन्छन् अनि गिरगिराउँछन् भगवान्ले सोधे कहाँ भेट्यो तिमीले स्वर्ग त्यो पीडा पछिको मुस्कानमा भेटे यौन पछिको सन्तुष्टतामा भेटे अनि साथीहरूको भोज र रमाइलोको बिचमा भेटे तर सायद मलाई यो मृत्युले लग्नेछ त्यो बादल पारि यो संसारको रहस्यलाई सुल्झाउन अनि पाउनेछु मैले पीडा बिनाको स्वर्ग तब दिउँला भगवान्लाई जवाफ छोडी आएँ तिम्रो ग्रन्थमा लेखिएको स्वर्ग भोगी आएँ तिमीले दिएको नर्क धन्यवाद